अनुहार लुकाएर हिँड्नुपर्ने हामीलाई आवश्यकता छैन। यो आठ यो साहस यो हिम्मत दिनुहुने तपाईँ आमा बुवा दाजुभाइलाई सलाम गर्न चाहन्छु। तपाईँका अगाडि बाहेक कसैको अगाडि शिर झुक्दैन, यो निर्धक्क हुनुहोस् तपाईँहरू, किनकि यो देशले परिवर्तनको एउटा आवाज मागेको छ। त्यो परिवर्तन कसैले देला भनेर हामी पनि धेरै लामो समय कुर्यौँ, अब हामी कुर्न सक्दैनौँ। अब हामी त यो यात्रामा हुन्यौँ, अब जोगाउने हो कि नजोगाउने तपाईँको जिम्मा। अब अहिले अन्य ठुला राजनीतिक दलका मान्छेहरू कहिलेकाहीँ यसो म हेर्छु बैठकहरूमा देखिनुहुन्छ, भोलि यी साथीहरूले राजनीति नै गर्न पाएन भने के गरी खालान् भने जस्तो लाग्छ, गर्ने चिजै छैन। तर हामीलाई त्यो परवाह छैन, हामीलाई त्यो परवाह छैन। हामी आफ्नो परिवार आफ्नो जिन्दगी राज्य कोषको दोहन गरेर होइन, आफ्नै बलबुतोमा खान्छौँ। र मैले त विशेष गरेर सुरुवात आफैबाट गर्नुपर्छ भनेर म बिरामी परे भने मेरो उपचार सरकारी अस्पतालमा मात्र हुन्छ भनेर भनेको छु। म सरकारी अस्पतालमै उपचार गर्छु, जहाँ नेपाली जनताको उपचार हुन्छ म त्यही उपचार गर्ने हो। मलाई बाँच्नु छ भने मैले सरकारी अस्पताल राम्रो बनाउने हो। जनता मारेर जनतालाई एउटा बेड नपाउने म हाच्छु आउँदा सिङ्गापुर पुग्ने नेता बन्न चाहन्न, न आफू न आफ्ना साथीहरूलाई त्यो गर्न दिन्छु। हामी यो गरेरै छाड्छौँ। धेरै लामो समय लाग्दैन, पहिला मलाई पनि लाग्थ्यो कि यत्रो पहाड छ पृथ्वीको, पुरानो राजनीतिक दलका यत्रा ठुला चाहिँ पहाडलाई कसरी तोडौँला कसरी फोडौँला भने जस्तो लाग्थ्यो। तर मैले थाहा पाएँ जसलाई म पहाड सम्झन्थेँ त्यो पत्थरको पहाड होइन, फोहोरको डङ्गुर हो। त्यो सभा गर्नुपर्छ, ठिक हुन्छ, त्यो सभा गर्नुपर्छ। तर यसो भनिरहँदा मैले ती राजनीतिक दलका आदर्शवान नेताहरूमाथि मैले कुनै पनि किसिमको उहाँहरूप्रति विस्मरण गर्न खोजेको होइन। उहाँहरूको आदर्श उहाँहरूको गौरवमय इतिहासको म सबै सम्मान गर्न चाहन्छु। तर त्यसभित्र मौलाएको बेटीतीले देश जस्तो भएन, सिङ्गो देश युद्धग्रस्त देश जस्तो छोडेर जाने अवस्थामा पुग्यो। त्यसैले गर्दा केही कटाक्ष गर्न बाध्य भएको छु। जबसम्म नेपाली जनताले साथ दिन्छन् तबसम्म परिवर्तन सम्भव छ। तर नेपाली जनताले साथ दिएनन् र नेपाली जनताले होइन म आफै पुरानै पार्टीमा रहिरहन्छु, यिनीहरू यसो भाषण सुन्न आइदिएको त हो नि भन्नुहुन्छ, तब देशको अवस्था यस्तै रहिरहन्छ। अन्त्यमा एउटा कुरा मात्र भन्न चाहन्छु, हामी सबैलाई थाहा छ हाम्रो घरमा फोहोर थुप्रिएको छ, हाम्रो घरमा केही पनि खराबी छैन, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू केही खराबी छैन, मात्र हाम्रो घरको कोठा कोठामा भित्ता भित्तामा फोहोर थुप्रिएको छ। हाम्रो घर राम्रो छ, सुन्दर छ, बलियो छ, हाम्रो राष्ट्रिय एकता, हाम्रो स्वाभिमान, हाम्रो अखण्डता, हाम्रो एकता, हाम्रो भाइचारा, जात जातिबीच, सम्प्रदाय सम्प्रदायबीच, आमा बुवा दाजुभाइ दिदीबहिनीबीच बलियो छ। हाम्रो घर तगडा छ, बलियो छ, मात्र फोहोर थुप्रिएको छ। एउटा कोठामा हेऱ्यो फोहोर, उता कोठामा हेऱ्यो फोहोर, छतमा पनि फोहोर, भैँमा पनि फोहोर, भित्तामा पनि फोहोर छ। अब हामीसँग दुईवटा उपाय छ, हुन त त्यो फोहोरको दुर्गन्धमा हामीले बाँच्ने बानी पारेका छौँ, यसो नाक थुन्दिए पुग्छ, अब त थुन्न पनि पर्दैन, फोहोर हो थाहा छैन, बानी परेको छ। हामी यो फोहोरलाई कायम राखेर बाँच्ने हो कि एकपटक हिम्मत गरेर फोहोर सफा गरेर घर सफा गर्ने हो, यतिको दुईवटा कुरा मात्रै हो। आज मैले गरेको भाषण र आउने चुनावसम्म मैले गर्ने भाषण र हाम्रा नेताहरूले गर्ने भाषणको चुरो कुरो यति हो, यति हो। घर राम्रो छ, घर बलियो छ, घर तगडा छ, परिवार बीच एकता छ, तर फोहोर छ, असाध्यै फोहोर छ। जो हामी साथीहरू फोहोर सफा गर्छौँ भनेर निस्किएका छौँ, हामीलाई त्यो फोहोर स्वीकार्य छैन। तर फोहोर हामीले मात्र सफा गरेर सम्भव पनि छैन, हामीले 21 थुप्रो त फालिदिउँ, हामी गयौँ नयाँ सफा, तर बाँकी थुप्रो बाँकी नै छ। त्यो थुप्रो राखिवरि बाँच्ने सुविधा पनि छ है, केही छैन, चलेकै छ, अलिअलि गनाउने त भने खाइदिउँ न यही फोहोरमा, फुत्त नागेर गए त भइगयो नि भन्ने सुविधा पनि छ। तर हामीलाई स्वीकार्य छैन, हामी यो फोहोर सफा गर्न चाहन्छौँ। यो फोहोर हामीले मात्र सफा गर्न हुँदैन, यो फोहोर सफा गर्न तपाईँ आउने कि नआउने 4 वर्षको समय दिएर जान्छ, तपाईँ यो फोहोर सफा गर्न आउने हो कि होइन त्यति मात्र भनिदिनु होला। एक पटक सफा भएपछि यो देश यो घर बस्न लायक हुन्छ, नेपालीहरूले उपचार गर्न सक्छन्, बालबालिकाहरूले राम्रो शिक्षा प्राप्त गर्न सक्छन्, सबैको सम्मान हुनसक्छ र संसारले यो देशलाई उदाहरणीय देशको रूपमा हेर्न सक्छ। हाम्रै नदी नाला हाम्रै सोच साधनबाट हामी यो घरलाई सुन्दर बनाउन सक्छौँ। मात्र एकपटक फोहोर सफा गर्ने आँट गरौँ। 21 साथीहरू आएर मात्र घर सफा गर्न सजिलो छैन, गाह्रो छ। बाँकी फोहोर सफा गर्नका लागि तपाईँले अरू केही पनि गर्नु पर्दैन, मात्र यो होस्टेलमा हैँसे गरिदिनु भयो भने सफा हुन्छ। जसले जति कुरा गरे पनि कुरा यति नै हो, देशको अवस्था यही हो र चाँडैभन्दा चाँडै परिवर्तन गर्न सक्छौँ। यही सन्देश बोकेर यहाँहरू समक्ष आएको छु। यहाँका स्थानीय मुद्दाहरू पनि छन्,
कतिपय साथीहरुले मलाई यहाँका स्थानीय मुद्दाहरुमा पनि बोलिदिनुस् न भन्नु भएको छ बोल्नलाई त म बोलुला तर म यो जिम्मा यहाँ भएका साथीहरुलाई दिन चाहन्छु अगाडि नगरपालिका देखिरहेको छु अब आउने चुनावमा वडा वडामा होनहार योग्य उम्मेदवार छान्ने चुन्ने जिम्मा तपाईलाई दिन चाहन्छु तपाई छान्नुस् म खल्तीमा उम्मेदवार बोकेर आउँदिन न म कसैलाई खल्तीमा उम्मेदवार ल्याउन दिन्छु यही ठाउँका यही माटोका योग्य मान्छे ल्याउनुस् र यी समस्या समाधान गर्ने एक पाइलो यहाँहरु अगाडि बढाउनुस् हुन त अनेक घेराबन्दी आरोप प्रत्यारोपको बीचमा आज म यहाँहरु समक्ष उभिएको छु तिनलाई मुखभरिको जवाफ फर्काउने प्रमाण ताकत हैसियत नैतिकता इमान सबै छ तर म त्यो खर्च गर्न चाहन्न त्यो तपाईले मलाई दिनु भएको अमूल्य सम्पत्ति हो म चोक चोकमा उभिएर त्यो सम्पत्ति नष्ट गर्न चाहन्न तर म एउटा उदाहरण मात्र प्रस्तुत गर्न चाहन्छु यहाँ म संसारकर्मी हुँदा राजनीतिमै नलाग्दाखेरि पनि दुःख पाएर अप्ठ्यारोमा परेर गुहार मागेका साथीहरूलाई देश ल्याउन सफल भएको रहेछु रविचन्द्र नेउपाने लगायतका चारजना साथीहरू दुबईमा अलपत्र पर्दा हाम्रो पहलमा मेरो पहलमा देश फर्किन पाउनु भएको रहेछ उहाँहरू यतै कतै हुनुहुन्छ रे भन्ने सुनिए बस म आफ्नो इमानको प्रमाणका रूपमा तिनै साथीहरूलाई अगाडि राख्न चाहन्छु र म यस्तै सत्कर्महरूमा मात्र विश्वास गर्ने भएको हुनाले म चोकमा उभिएर जवाफ दिनुभन्दा आफ्नो काम र आफ्नो कर्मले यसै गरी जवाफ दिउन् भन्ने कुराको अपेक्षा राख्न चाहन्छु फेरि पनि तपाईँले दर्शाउनु भएको यो अपार मायाका लागि धन्यवाद दिन चाहन्छु र मलाई थाहा छ विपक्षी दलहरूले आज देखिएको यो अपार भेट आँखाले भ्याइ नसक्नुको उपस्थितिलाई आ त्यसलाई हेर्न आएका रमाइलो हेर्न आएका हुन् नि केटाकेटीको भाषण के गर्दछ हेर्न आएका हुन् हाम्रोमा पनि त आएका थिए भनेर व्याख्या गर्नेछन् मलाई त्यो व्याख्याको परवाह छैन आज तपाईँले र हामीले आउने निर्वाचनका लागि एउटा बिरुवा रोपेका हौ यो बिरुवा यसमा मल जल हाल्न म बेला बेलामा आइरहन्छु आफ्ना साथीहरू पठाइरहन्छु तर कुनै बेलामा हामी आएनौँ र हामीभन्दा पौडा त्यो बिरुवाको रक्षक हामी हौ भनेर हामीभन्दा राता ताता भाषण गर्नेहरूले रात विरातमा हाम्रो त्यो बिरुवालाई उखेल्लान् त्यसको जगेर्ना गर्ने जिम्मा चाहिँ तपाईँलाई दिएर जाँदैछु त्यसलाई पानी चाहिन्छ त्यसलाई गोडमेल चाहिन्छ त्यो बिरुवा त म सम्हाल्छु भन्दै अर्को मान्छे आउला त्यसमा तार बार राखेर राख्नु होला त्यसलाई जोगाउनु होला 84 त्यसमा मलजल हालेर जोगाउनु होला 84 पछि जोगाउने जिम्मा हाम्रो हामी जोगाउँछौँ तर 84 जोगाइदिनु होला म यति चाहन्छु र त्यस पछाडि तपाईँले बहुमत दिएर सरकार बनाइसक्दा पनि हामीले केही गर्न सकेनछौँ भन्ने घन्टी बजाउँदै यो अनुहार बोकेर मैले चौरमा कहिले पनि आउँदिन एकपटक काम गर्ने अवसर दिनुहोस् आफ्ना नेतालाई भ्रष्ट नेताहरूलाई जेलमा पालेर र पार्टीभित्र पालेर घन्टी बजाउँदै भोट दिनुहोस् न हजुर भन्दै दाँत गिच्याउँदै टाउको कनाउँदै आउने नेता हाम्रो पार्टीमा छैनन् भ्रष्ट भ्रष्ट हो कसैलाई पनि हामी संरक्षण गर्दैनौँ तर एकपटक हामीलाई मौका दिनुभयो भने हामी त्यो मौकाको सदुपयोग गर्न चाहन्छौँ र त्यही मौकाको आधारमा हामी नेपालको राजनीतिलाई नयाँ मोडमा लिएर जान चाहन्छौँ यो ट्र्याकबाट बाहिर गएको देशलाई होनहार योग्य क्षमतावान मानिसहरूका साथमा ट्र्याकमा ल्याउने एउटा अवसर दिनुहोस् भन्नका लागि हिजो त समय थिएन र आउन भ्याइन आज प्रशस्त समय हुँदा तपाईँको ढोक्कामा आएर कानै हिँडेर घन्टी बजाएर गएको छु यो घन्टीको आवाज तपाईँको कानमा गुन्जिरहोस् तबसम्म गुन्जिरहोस् जबसम्म अर्को चुनाव आउँदैन र मैले अघि भने जस्तो त्यतिखेर फेरि चुनाव आउनेछ 30 मिनट लाइनमा खडा हुनुपर्नेछ त्यो 30 मिनटमा बितेको 30 वर्षको हिसाब तपाईँले माग्नुपर्नेछ यस पटक र अघिल्लो चुनावबाट मतपत्रमा घन्टी चुनाव चिन्ह हुनेछ मनमा जुनसुकै दल भए पनि मनमा जुनसुकै आदर्शवान पार्टीको नेताको तस्विर भए तापनि परिवर्तनको लागि घन्टी देख्ने बित्तिकै गडेम्मै भोट हालिदिनु भयो भने परिवर्तनको त्योभन्दा ठुलो अर्को विकल्प हामीसँग केही पनि हुनेवाला छैन अब झन्डै मैले 40-45 मिनट बोले होला यो नबोलेको भए पनि तपाईँले मेरो कुरा बुझेकै हो तपाईँको र हाम्रो कुरा इसारा इसारामा भएकै हो 43 मिनट बोलेछु तर यति भन्न पनि आइज भनेर तपाईँहरूले भन्नुभएपछि म दौडेर आएको कुरो त यही हो फेरि अस्ति रामपुरमा भएको कुरा मधुरो मधुरो भयो बिर्स्या बिर्स्या जस्तो भयो फेरि आइज भन्नु फेरि आउँछु त कुरा चाहिँ यही हो है बा अर्को कुरा हुन्न मेरो कुरा फेर्ने चलन छैन कुरा चाहिँ यही हो घर फोहोर छ
घर पगराओ जग बलियो छ राम्रो छ सुन्दर छ असाध्यै फोर भयो 21 जना अनहार यस्ता साथीहरु बोकेर पुगेछ 21 जनाले कुचो लाएर सफा हुने गरी फोर छैन असाध्यै फोर छ बालटार काण्डको फोर छ सुन काण्डको फोर छ धनिजा काण्ड देखिको फोर छ लौडा काण्ड देखिको फोर छ व्हाइट बॉडीको फोर छ एनसेलको फोर छ कति हो कति हो अझ लुगाको फोर त भित्र भित्र त्यो खाटमुनि लुगाको फोर त कति हो कति हो ए पाउना आउँछ भनेर कपडाले छोपेर लुगाको फोर अर्को छ म भान्सातिर तल कोचेर राखेको फोर अर्कै छ डस्टबिन गनाएर हैरान बाहिर पोल्नलाई राखेको फोर फेरि बेग्लै छ प्रमाण लुगाएर पोलेर नष्ट गर्ने फोर त्यसले ल्याउने घरि धुवा बेग्लै छ यी सबै फोर 21 जना चाहिँ मेरो सफा गर मोरा मरियो भन्नुहुन्छ भने त गाह्रो छ कोसिस त गर्छौ कोसिस त गर्छौ छोड्दैनौ संसदको अर्को अधिवेशन आउँदै छ ब्यान्ड बजाउने हो घण्टी मात्र बजाउने होइन यिनको त ब्यान्ड बजाउने हो चुनाव चिन्ह घण्टी हो तर यिनीहरूको मुटुमा ढ्याङ्ग्रै ठोक्ने हो ठोक्न त ढ्याङ्ग्रै हो ठोक्ने त तर त्यो ढ्याङ्ग्रो ठोक्नलाई 21 जना अलि नपुगेको हुनाले पहिले अलि धेरै यहाँ पनि झन्डै जिते अब हामीले झन्डै जित्ने साथी यहाँ हुनुहुन्छ अर्को एउटा साथी हुनुहुन्छ झन्डै पुगिसकेर अब झन्डै जितेर भएन अब आधी भोट यसलाई आधी भोट उसलाई होइन एकै ठाउँमा ड्याङ्गको उसलाई कि हामीलाई मलाई विश्वास छ यदि हाँसेर यदि माया गरेर यत्रो आशीर्वाद दिएर तपाईँहरू आउनुभएको छ पक्कै पनि हामीलाई माया गर्नुहुन्छ होला सँगै मिलेर घर सफा गरौँ हाम्रो घर बलियो छ सुन्दर छ शान्त छ विशाल छ एकअर्कासँग मिलेर बस्न सक्ने क्षमता भएको हुनाले म यही अनुरोध गर्न यहाँहरूको लागि आएको छु यस्तै अनुरोध फरक ढङ्गमा गर्न फेरि बोलाउनुहोस् फेरि आउँला फेरि पनि भेटौँला आउँला जाँदा लाउँला विरती धेरै धेरै धन्यवाद यो माया यो विश्वास यो सद्भावका लागि यसै गरी हौसला दिइरहनु भयो भने यो देशमा परिवर्तन सम्भव छ चार महिना अगाडि दर्ता भएको दल 21 जना संसद लिएर सदनमा पुग्छ भने परिवर्तन सम्भव छ 5 महिना अगाडि टेलिभिजनमा कराउनु मान्छे देशको उपप्रधान र गृहमन्त्री बनाउनु तपाईँले सक्नुहुन्छ भने परिवर्तन सम्भव छ 4 वर्ष बाँकी छ आज घन्टी बजाएर बसेको छु यो आवाजलाई गुन्जाइरहनु होला सम्पूर्ण साथीहरू आयोजक साथीहरूलाई हृदयदेखि धन्यवाद दिँदै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु सबको जय होस् जय देश जय घन्टी सबैतिरबाट आइदिए हुन्थ्यो यो आवाज एकचोटि सुन्न चाहन्छु बसोस् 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 नातिहालोस् धेरै धन्यवाद दिन चाहन्छु सर्वदलीय पार्टी सभापति पूर्व गृहमन्त्री एवं प्रतिनिधि सभाका सदस्य रवि ल्याङ्छनज्यूलाई पक्कै पनि उहाँले भन् जस्तै गरी यी कुराहरू हामी लागू गर्नेछौँ र आजबाट तपाईँ रामपुरवासीको लागि ढोका खुलेको छ यो क्षेत्रका लागि ढोका खुलेको छ अब घन्टी